नमस्ते सबैजनालाई हजुरहरुले सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी बीबीए अन्तर्गत 4th सेमेस्टरको सब्जेक्ट इन्ट्रोडक्सन टु फाइनान्शियल म्यानेजमेन्टको च्याप्टर 2 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको पास्ट न्यूमेरिकल क्वेशन गर्न गइरहेको छौं। हाम्रो क्वेशन रहेको छ फाइन्ड आउट कन्ट्रिब्युसन मार्जिन रेशियो इफ भेरिएबल कस्ट पर युनिट इज इक्वल टु ₹25, कन्ट्रिब्युसन मार्जिन पर युनिट इज इक्वल टु ₹10। अब कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन पर युनिटमा हामीले सेलिङ प्राइस पर युनिट डिवाइड गर्यो भने अनि त्यसलाई 100 ले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन रेशियो आउँछ। अब कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्नको लागि हामीलाई सेलिङ प्राइस पर युनिट चाहिन्छ जुन चाहिँ हामीलाई दिएको छैन। अनि सेलिङ प्राइस पर युनिट निकाल्नलाई चाहिँ हामी सेलिङ प्राइस पर युनिट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट प्लस कन्ट्रिब्युसन मार्जिन पर युनिटलाई प्लस गर्यो भने हाम्रो सेलिङ प्राइस पर युनिट आउँछ। त्यसैले अब हामी सेलिङ प्राइस पर युनिट निकाल्न तर्फ जाऊ। अब भेरिएबल कस्ट कति 25 र कन्ट्रिब्युसन मार्जिन कति दिएको छ 10। अब दुवैलाई प्लस गर्यो भने ₹35 आउँछ। हाम्रो अब सेलिङ प्राइस पर युनिट आयो। अब त्यसपछि हामीलाई के निकाल्न छ कन्ट्रिब्युसन मार्जिन रेशियो। अब कन्ट्रिब्युसन मार्जिन रेशियोको फर्मुला मैले डिस्क्राइब गरिसकेको छु। सीएमपीयू सेलिङ प्राइस पर युनिट इन्टु 100। अब यसरी डिवाइड गर्दाखेरि यसको भ्यालु चाहिँ 28.57% आउँछ। अब कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा यस्तो मार्जिन हो यस्तो हो जसले चाहिँ फिक्स्ड कस्ट र प्रफिटलाई कभर गर्छ। जस्तै कुनै पनि सामान किन्यो भने हामीले कुनै पनि सामान किन्नलाई त्यसलाई हामीले बनाउनु पर्छ हैन। अनि त्यो बनाउनको लागि हामीलाई फिक्स्ड कस्ट लाग्छ, भेरिएबल कस्ट लाग्छ हैन। अनि त्यसमा हामीले प्रफिटलाई एड गर्यो भने त हाम्रो सेलिङ प्राइस पर युनिट आउँछ। सेलिङ प्राइस आउँछ भनौं न, सेलिङ प्राइस आउँछ हैन। अनि यही फिक्स्ड कस्ट र प्रफिटलाई चाहिँ हामी कन्ट्रिब्युसन मार्जिन भन्छौं। यसको कन्ट्रिब्युसन मार्जिनले चाहिँ फिक्स्ड कस्ट र प्रफिटलाई कभर गर्छ। अब सीएमआर कन्ट्रिब्युसन मार्जिन रेशियोले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि इफिसिएन्सी। अब यो यसले सेल्समा चाहिँ कति कन्ट्रिब्युट गर्छ, कतिको इफिसिएन्सी देखाउन सक्छ भनेर कन्ट्रिब्युसन मार्जिन रेशियोले देखाउँछ। अब हायर सीएमआर भनेको राम्रो हुन्छ किनकि हायर सीएमआर भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन पनि धेरै भएको भनेर बुझिन्छ। अनि त्यसैले यसले चाहिँ बुझाउँछ कि यससित बेटर एबिलिटी छ फिक्स्ड कस्ट र अर्न प्रफिटलाई चाहिँ कभर गर्ने। अब हाम्रो क्वेशन नम्बर 2 रहेको छ किम्बो रेस्टुरेन्ट has EBIT of ₹22 lakh, financial BEP of 40,000। अब यसको लागि चाहिँ हामीले फाइनान्शियल BEP भनेको के हो भनेर बुझ्नु पर्छ। अब फाइनान्शियल BEP को चाहिँ फर्मुला हेरौं। फाइनान्शियल BEP इज इक्वल टु इन्ट्रेस्ट प्लस प्रिफर्ड डिभिडेन्ड बाइ 1 माइनस ट्याक्स। इन्ट्रेस्ट र प्रिफर्ड डिभिडेन्ड 1 माइनस ट्याक्स लाई एड गर्यो भने हाम्रो फाइनान्शियल BEP आउँछ। यो चाहिँ रुपीजमा हो, फाइनान्शियल BEP आउँछ। अब सोचौं इफ प्रिफर्ड डिभिडेन्ड छैन, प्रिफर्ड डिभिडेन्ड दिएको छैन भने फाइनान्शियल BEP भनेको त इन्ट्रेस्ट भयो नि। त्यसैले इफ प्रिफर्ड डिभिडेन्ड दिएको छैन भने हामी फाइनान्शियल BEP भनेको इन्ट्रेस्ट हो बुझ्न सक्छौं। अनि यो फाइनान्शियल BEP भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा यस्तो पोइन्ट हो जसमा हामीलाई न प्रफिट हुन्छ न लस हुन्छ। भनेको EPS अर्निङ पर शेयर भनेको 0 हुन्छ यसमा। अब हामीले निकाल्नु पर्ने के छ क्याल्कुलेट इट्स DFL डिग्री अफ फाइनान्शियल लिभरेज। डिग्री अफ फाइनान्शियल लिभरेजले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ अर्निङ पर शेयरको चाहिँ EBIT मा कति चेन्ज हुँदाखेरि चाहिँ अर्निङ पर शेयरमा कति चेन्ज हुन्छ भनेर त्यो DFL ले देखाउँछ। अब DFL को फर्मुला चाहिँ के छ EBIT बाइ EBIT माइनस इन्ट्रेस्ट। अब इन्ट्रेस्ट भनेको फाइनान्शियल BEP हो। मैले अघि न कसरी आयो भनेर पनि देखाइसकेको छु किनकि यहाँ प्रिफर्ड डिभिडेन्ड दिएको छैन। इफ प्रिफर्ड डिभिडेन्ड दिएको छैन भने चाहिँ फाइनान्शियल BEP इज इक्वल टु इन्ट्रेस्ट हामी भन्न सक्छौं। तर दिएको छ भने त्यति बेला चाहिँ हाम्रो फेरि अर्कै हुन्छ। अब हामी डिग्री अफ फाइनान्शियल लिभरेज निकाल्न तर्फ जाऊ। EBIT हाम्रो कति छ 2 लाख छ अनि इन्ट्रेस्ट हाम्रो 40,000 रहेको छ। अनि यो गर्दाखेरि हाम्रो 1.25 टाइम्स डिग्री अफ फाइनान्शियल लिभरेज आएको छ। अब डिग्री अफ फाइनान्शियल लिभरेज 1.25 टाइम्स हो छ। यसको मतलब चाहिँ के भयो? यसको मतलब यो भयो यदि 1% ले EBIT चेन्ज भइराछ भने EPS चाहिँ अर्निङ पर शेयर चाहिँ 1.25 DFL टाइम्स
चेन्ज हुन्छ भनेर भनिन्छ। इफ DFL 1 भन्दा धेरै छ भने चाहिँ फाइनेन्शियल लिभरेज प्रेजेन्स छ भनेर बुझिन्छ। यदि 1 भन्दा कम छ भने फाइनेन्शियल लिभरेज छैन भनेर बुझिन्छ। अब हायर DFL भनेको चाहिँ फाइनेन्शियल रिस्क हायर हुन्छ अनि पोटेन्शियल रिटर्न पनि हायर हुन्छ। अब एनदर वे टु सी भन्नाले अर्को फर्मुला पनि हामीले निकाल्न सक्छ। अब हामीलाई थाहा छ EBIT मा इन्ट्रेस्ट घटाइदियो भने हाम्रो EBT आउँछ, किनकि इन्ट्रेस्ट घटिसक्यो। अब यहाँ इन्ट्रेस्ट बिफोर ट्याक्स मात्रै बाँकी रहन्छ अनि त्यसैले EBIT अपन EBT गरेर पनि हामी डिग्री अफ फाइनेन्शियल लिभरेज निकाल्न सक्छौँ। क्वेसन नम्बर 3 फाइनेन्शियल ब्रेक इभन पोइन्ट। यो त मैले अघि नै भनिसकेको कुरा हो। XYZ को चाहिँ EBIT 2,50,000 रहेको छ, इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 20,000 रहेको छ र प्रिफर्ड डिभिडेन्ड 15,000 रहेको छ, कर्पोरेट ट्याक्स 40%। अब हामीले फाइनेन्शियल BEP निकाल्न छ, सब चिज दिएको छ, कति इजी छ हेर्नु न निकाल्न। अब यहाँ हामीले एउटा पोइन्ट्स टु नोट छ। एट फाइनेन्शियल BEP अर्निङ एभाइलेबल टु कमन सेयर होल्डर इज 0 भन्नाले सेयर होल्डर को चाहिँ अर्निङ के हुन्छ 0। फाइनेन्शियल ब्रेक इभन पोइन्ट भनेकै त्यही हो कि अर्निङ पर सेयर 0 हुन्छ। फाइनेन्शियल BEP चाहिँ 3 मेन आइटम्स हुन्छ के डिपेन्ड हुन्छ। 3 मेन आइटम्समा इन्ट्रेस्ट, प्रिफर्ड डिभिडेन्ड र ट्याक्स। हायर प्रिफर्ड डिभिडेन्ड या हायर ट्याक्सले चाहिँ EBIT पनि हायर, फाइनेन्शियल ब्रेक इभन पोइन्टले पनि हायर गरिदिन्छ। अब हामी फाइनेन्शियल BEP तर्फ लाऊ। इन्ट्रेस्ट कति दिएको छ 20,000, प्रिफर्ड डिभिडेन्ड कति दिएको छ 15,000 अनि ट्याक्स कति छ 0.40% जुन चाहिँ 0.40 भयो। 20,000 प्लस यो गर्दाखेरि हाम्रो आन्सर रुपिस 45,000 आएको छ। याद राख्नु यो फाइनेन्शियल BEP चाहिँ रुपिज हो। फेरि यसको युनिटमा चाहिँ अर्कै फर्मुला छ निकाल्ने, त्यो पनि आउँछ अरू क्वेसनमा। हाम्रो क्वेसन रहेको छ द फलोइङ रिलेसनशिप एक्जिट अफ एसेट्स म्यानुफ्याक्चरिङ, जसमा सेलिङ प्राइस पर युनिट 90 दिएको छ, भेरिएबल कस्ट रुपिस 40, फिक्स कस्ट 3,50,000 र एनुअल डिप्रिसिएसन 2,20,000। अब याद राख्नुहोस् एनुअल डिप्रिसिएसन, यो डिप्रिसिएसन भनेको चाहिँ हाम्रो नन क्यास एक्सपेन्सेस हो, त्यसैले यो अपरेटिङमा त इन्क्लुड हुन्छ तर क्यासमा त हुँदैन, किनकि क्यास यो नन क्यास एक्सपेन्सेस हो। नन क्यास एक्सपेन्सेस त क्यासमा हुँदैन। क्यास BEP भनेको चाहिँ यो त यसले त क्यास इनफ्लो र क्यास आउटफ्लोलाई देखाउँछ। सो क्यास BEP मा चाहिँ हामीले डिप्रिसिएसन माइनस गर्नुपर्छ फिक्स कस्टमा अनि अपरेटिङ BEP मा चाहिँ डिप्रिसिएसन हामीले राख्नुपर्छ। अब यसमा हामीलाई के दिएको छैन, कन्ट्रिब्युसन मार्जिन दिएको छैन। अब कन्ट्रिब्युसन मार्जिन निकाल्ने मैले भनेकै थिएँ सेलिङ प्राइस इक्वल कन्ट्रिब्युसन मार्जिन प्लस भेरिएबल कस्ट। अब कन्ट्रिब्युसन मार्जिन निकाल्न छ भने SP माइनस BC गर्दा भइहाल्यो। यहाँ गरेकै छौँ 90 माइनस 40 50 पर युनिट। अब हामी आयो अपरेटिङ BEP मा। अब अपरेटिङ BEP भनेको चाहिँ के हो त? अपरेटिङ BEP भनेको एउटा यस्तो पोइन्ट हो जसमा चाहिँ कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु फिक्स्ड कस्ट। अब यही क्वेसनको इक्जाम्पल हेरौँ। यहाँ कति दिएको छ फिक्स्ड कस्ट 3,50,000 दिएको छ हैन फिक्स्ड कस्ट। अब मानौँ एउटा पेन छ, पेन हामीले 40 रुपियाँमा किन्यौँ अनि हामीले 90 मा बेच्यौँ। हाम्रो कन्ट्रिब्युसन मार्जिन कति भयो 50, 90 माइनस 40 50। अब यो 50 हामीले यो 50 लाई हामीले कतिले मल्टिप्लाई गर्यो भने 3,50,000 हुन्छ। नत्र यो 50 कन्ट्रिब्युसन मार्जिन 50 मा चाहिँ हामीले कतिवटा युनिट बेच्यो भने चाहिँ हाम्रो 3,50,000 आउँछ। अब यही दुईटालाई डिभाइड गरिदियो भने 3,50,000 डिभाइड बाई 50 भनेपछि 7,000 युनिट आउँछ। अनि यसले भनेको चाहिँ के हो भन्दाखेरि यदि त्यो पेन मैले 7,000 वटा पेन बेच्यो भने चाहिँ मेरो फिक्स्ड कस्ट हुन्छ जुन चाहिँ कभर भइहाल्छ। किनकि अब मैले 7,000 बेचेँ हैन, 7,000 पेन बेचेँ अनि मैले 3,50,000 कमाएँ कन्ट्रिब्युसन मार्जिनबाट हैन। अनि त्यसपछि यो भेरिएबल कस्ट कमाएँ, त्यसरी त हामी न प्रफिट 7,000 कमायो भने 7,000 बेच्यो भने चाहिँ हामीले न प्रफिट हुन्छ न लस हुन्छ, किनकि यसको जुन पैसा आउँछ नि हाम्रो 3,50,000 त्यो फिक्स्ड कस्टमै कभर भइहाल्छ। यहाँ मैले लेखेको पनि छ अपरेटिङ BEP इज द लेभल अफ सेल्स आउटपुट एट विच टोटल कन्ट्रिब्युसन मार्जिन इज इक्वल टु फिक्स्ड कस्ट। यसमा चाहिँ डिप्रिसिएसन इन्क्लुड हुन्छ। अब क्यास BEP, अब अपरेटिङ BEP र क्यास BEP मा के फरक छ भन्दाखेरि एउटामा डिप्रिसिएसन हुन्छ एउटामा डिप्रिसिएसन हुँदैन। क्यास BEP एक्सक्लुड्स डिप्रिसिएसन, इट इज नन क्यास एक्सपेन्सेस। क्यास फिक्स्ड कस्ट माइनस डिप्रिसिएसन गर्ने, त्यसपछि हाम्रो क्यास फिक्स्ड कस्ट आउँछ जुन चाहिँ 1,30,000 आयो। अब हाम्रो क्यास BEP को फर्मुला के
त्यही हो। अब त्यस्तै हो, यहाँ क्यास फिक्स कस्ट अपन कन्ट्रिब्युसन पर युनिट, त्यस्तै यहाँ फिक्स कस्ट अपन कन्ट्रिब्युसन पर युनिट। अब यहाँ चाहिँ 1,30,000 आएको छ, 1,30,000 बाई 50 2,600 युनिट छ। क्यास बिपी भनेको चाहिँ त्यही हो, जसमा चाहिँ सेल्स आउटपुट एट विच क्यास इनफ्लो आर जस्ट इनफ टु कभर क्यास फिक्स कस्ट। यसले चाहिँ पुरै अपरेटिङ फिक्स कस्टलाई कभर गर्छ भने यसले चाहिँ क्यास फिक्स कस्टलाई कभर गर्छ। पुरा त्यही हो। अपरेटिङ बिपी हाम्रो कति आयो? 7,000 युनिट्स। क्यास बिपी हाम्रो 2,600 युनिट्स हो। हस् त आजको लागि यति नै। यो चाहिँ च्याप्टर 2 को 2 मार्क्सको क्वेसन थियो। अब आउने भिडियोमा चाहिँ म 10 मार्क्सको क्वेसन लिएर आउँछु। 10 मार्क्सको क्वेसनले चाहिँ सबकै जुन चाहिँ यो च्याप्टरबाट आउन सक्छ त्यो सबकै कभर गरिदिन्छ। फर्मुलाहरू अल थिङ विल बी कभर। सो यो भिडियो हेरेर 10 मार्क्सको क्वेसनको भिडियो हेर्नुभयो भने चाहिँ हजुरले चाहिँ यो च्याप्टरबाट टोटल 12 मार्क्स पाउनुहुन्छ। हस् त धन्यवाद। थ्याङ्क यू। ह्याभ अ ग्रेट डे।